के तपाईलाई बारम्बार बेस्सरी टाउको दुख्ने समस्या छ? यदि छ भने यो माइग्रेन रोगको लक्षण हुन सक्दछ। नमस्ते, मेरो नाम डाक्टर रित पौडेल हो र आज यो भिडियोमा हामीहरू माइग्रेन रोगको बारेमा चर्चा गर्नेछौँ। माइग्रेन रोग के रोग हो, यो कस्तो मानिसलाई लाग्दछ, यो रोगका लक्षणहरू के हुन्, यसको उपचार पद्धति के छ र यसको डायग्नोस्टिक प्रक्रियाहरू के छ, यसको बारेमा हामीहरू आज चर्चा गर्नेछौँ। ल त अब आजको भिडियो सुरु गरौँ। माइग्रेन रोग भनेको एउटा एकदमै कमन रोग हो। यो संसारका लगभग 10 देखि 12% मान्छेहरूलाई देखिरहेको हुन्छ र यो रोग पुरुषको तुलनामा महिलाहरूलाई अलि बढी देखिन्छ। हामीले बुझ्नुपर्ने के छ भने यो टाउको दुखाइको रोग हो। यो कुनै अरू दोस्रो कारणले भएको टाउको दुखाइ होइन। यो रोगकै कारणले मान्छेहरूलाई टाउको दुखाइ हुन्छ। अब कुनै दोस्रो कारण भन्नाले जस्तै टाउकोमा कुनै चोटपटक लागेको छ, या टाउकोमा कुनै नसा फाटेको छ, या तपाईँको कुनै मासु पलाएको छ, या ट्युमरहरू भन्न सक्छौँ, या नाडीको कुनै समस्याहरू छ, या डिप्रेसन जस्ता मानसिक रोगहरू छ, यस्तो रोगले पनि टाउको दुखाइ हुनसक्छ। तर त्यस्तो रोगहरूलाई चाहिँ माइग्रेन भनिन्छ। त्यस्तो रोगलाई सेकेन्डरी हेडेक भनिन्छ। त्यही भएर माइग्रेन भनेको एउटा प्राइमेरी हेडेक हो जसमा टाउको दुखाइ नै यसको मुख्य लक्षण हुन्छ। माइग्रेनको लक्षणहरू के हो त? मैले अघि नै भनिहालेँ, माइग्रेनको प्रमुख लक्षण भनेकै टाउको दुखाइ हो। त्यही भएर माइग्रेन एउटा विशुद्ध टाउको दुखाइको रोग हो। अब माइग्रेनको टाउको दुखाइ कस्तो हुन्छ त्यो हामीले बुझ्नु जरुरी छ। माइग्रेनमा धेरै जसो टाउकोको एक भाग मात्रै दुख्ने हुन्छ, त दायाँ कि त बायाँ। त्यही भएर एक भाग मात्रै टाउको दुखाइ यदि छ भने त्यो माइग्रेनको लक्षण हुन सक्दछ। तर कहिलेकाहीँ चाहिँ टाउकोको दुईटै भाग एकैचोटि दुख्ने, दायाँ बायाँ एकैचोटि दुख्ने पनि माइग्रेनमा चाहिँ देखिन सक्छ। तर कमनली धेरै जसो चाहिँ टाउकोको एक भाग दुख्ने हुन्छ। अनि अर्को पनि के कुरा छ भन्दाखेरि कहिलेकाहीँ एउटै बिरामीलाई ठाउँ सरी या कहिले दायाँ दुख्ने, भोलिपल्ट बायाँ दुख्ने, त्यसरी सरी दुख्ने चाहिँ यो रोगमा हुन सक्दछ। त्यही भएर टाउकोको धेरै जसो एक भाग दुख्ने, एक भाग मात्रै दुख्ने, सरी दुख्ने दुखाइ चाहिँ माइग्रेनको एउटा प्रमुख लक्षण हो। माइग्रेनको टाउको दुखाइको बेला कहिलेकाहीँ वाकवाकी लाग्ने या बान्ता आउला जस्तो हुने, कहिलेकाहीँ बान्तै आउने, यो लक्षणहरू पनि माइग्रेनको टाउको दुखाइसित हुन सक्दछ। त्यसबाहेक अरू लक्षणहरू भनेको घामहरूले गर्दाखेरि या घाममा हिँड्दाखेरि या गर्मीले गर्दाखेरि माइग्रेनको टाउको दुखाइ बढ्ने हुन्छ। त्यही भएर घामबाट बच्न यो रोगमा एकदमै जरुरी छ। आवाजहरू भएको ठाउँमा जानुभयो, या डिस्को या म्युजिकहरू बजेको या डिजेहरू भएको ठाउँमा गयो भने टाउको दुखाइ बढ्ने, या आवाजले गर्दा यदि टाउको दुखाइ बढिरहेको छ भने त्यो पनि माइग्रेनको एउटा प्रमुख लक्षण हो। यिनीहरू माइग्रेनको मुख्य प्रमुख लक्षणहरू हुन्। तर यसबाहेक पनि अरू समस्याहरू पनि माइग्रेनमा कहिलेकाहीँ देखिन सक्छ। जस्तै कानको समस्याहरूमा कानमा टुङ आवाज बजे जस्तो हुने, या आँखाको समस्यामा, हाम्रो दृष्टिको समस्यामा कहिले आँखा अगाडि के हिँडेको जस्तो देखिने, त्यो समस्याहरू पनि माइग्रेनसित देखिन सकिन्छ। शरीरका अरू अङ्गहरू जस्तै नसाहरू झमझम गर्ने, हातखुट्टाहरू झमझम गर्ने, त्यस्तो समस्याहरू पनि माइग्रेनमा देखिन चाहिँ सकिन्छ। यसबाहेक कहिलेकाहीँ चाहिँ माइग्रेनमा प्यारालाइसिस या स्ट्रोकै पनि छ। र त्यसबाहेक आँखाहरूको आइसाइट या नजर कम हुने, त्यस्तो समस्याहरू पनि माइग्रेनमा देखिन सकिन्छ। त्यही भएर माइग्रेन रोगलाई हामीले हेलचेक्राइ गर्नु हुँदैन। माइग्रेनको टाउको दुखाइ कसले गर्दाखेरि बढ्दछ त, या यसको ट्रिगरिङ फ्याक्टर अर एग्राभेटिङ फ्याक्टर भन्छौँ जसलाई हामीले अङ्ग्रेजीमा, त्यो के हो त? अब माइग्रेन रोग मैले अघि नै भनिहालेँ, घामले गर्दाखेरि बढ्दछ। त्यही भएर घाममा जाँदाखेरि छाता युज गर्ने या कालो चस्मा लगाउने, त्यस्तो गर्नुपर्ने हुन सक्दछ। त्यसबाहेक आवाजहरू धेरै भएको ठाउँमा, डिस्कोहरूमा या एकदम लाउड म्युजिकहरू बजेको बिहाहरूमा, यस्तो ठाउँमा कम जाने या जाँदै नजाने, त्यो पनि गर्नुपर्ने जरुरी हुन सक्दछ। माइग्रेनको टाउको दुखाइ बढाउने अरू ट्रिगरिङ फ्याक्टर्सहरू भनेको मुख्य कारण भनेको मानसिक तनाव हो। त्यही भएर मानसिक तनावबाट बच्न पनि एकदम जरुरी छ। अरू कारणहरू भनेको तपाईँको निन्द्राको गडबडीहरू, महिलाहरूमा हर्मोनको गडबडीहरू, त्यसबाहेक महिनावारीको समस्याहरूले गर्दाखेरि पनि माइग्रेनको टाउको दुखाइ हुन सक्दछ। त्यही भएर यो सबै समस्याहरूबाट पनि हामीहरूले बच्नु या यसको उचित उपचार गराउन चाहिँ जरुरी छ। माइग्रेन रोगको डायग्नोसिस या पहिचान कसरी गर्ने त? अब तपाईँ आफ्नो टाउको दुखाइको समस्या लिएर डक्टरका जानुभयो भने माइग्रेन रोगको पहिचान भनेको क्लिनिकल डायग्नोसिसबाट गर्ने हो। भनेको मतलब तपाईँको समस्या सुनेर डक्टरले टाउको दुखाइको लक्षणहरूको बारेमा विस्तृत प्रश्नहरू सोधेर यसको बारेमा डायग्नोसिस गर्नुहुन्छ, या तपाईँलाई यही रोग लागेको भनेर पहिचान गर्नुहुनेछ। कहिलेकाहीँ चाहिँ माइग्रेन रोगमा अरू जाँचहरू या अरू इन्भेस्टिगेसनहरू पनि गर्नुपर्ने जरुरी हुन सक्दछ। जस्तै कि टाउकोको सिटी स्क्यान, टाउकोको एमआरआई या इजी, या त कहिलेकाहीँ थाइरोइडको जाँचहरू या रगतको अरू जाँचहरू पनि गर्नुपर्ने चाहिँ हुन सक्दछ। र यो सबै गरेपछि तपाईँ माइग्रेन रोगको पहिचान हुन्छ। त्यसपछि आउँछ
उपचार कसरी गर्ने त? माइग्रेन रोगको उपचार पद्धति कस्तो हुन्छ त? माइग्रेन रोगको उपचार धेरै जसो दुई प्रकारले हुन्छ। एउटा भनेको हामीले एबोर्टिभ थेरापी भन्छौँ। त्यो भनेको तपाईँको टाउको दुखाइ छ र तपाईँले एउटा टाउको दुखाइ कम गर्ने औषधि खानुभयो र टाउको दुखाइ तपाईँको कम हुन्छ, त्यसलाई हामीले एबोर्टिभ थेरापी भन्छौँ। यो भनेको चाहिँ जहिले तपाईँलाई टाउको दुखाइ हुन्छ त्यो बेला मात्रै औषधि खाने हो, अरू बेला औषधि खानु पर्दैन। तर यो उपचार पद्धति भनेको तपाईँको ढुगाइ एकदम सामान्य छ, महिनामा एकचोटि या कहीँ मात्रै दुख्छ, यसै तपाईँलाई खासै धेरै असर गरेको छैन भने यो उपचार पद्धति अपनाइन्छ। तर यदि माइग्रेन तपाईँको सिभियर छ या माइग्रेनको टाउको दुखाइ एकदमै धेरै छ र तपाईँलाई कहिले टाउको दुखाइको औषधि खाएर तपाईँको माइग्रेनको टाउको दुखाइ कम हुँदैन र तपाईँलाई बारम्बार माइग्रेनको टाउको दुखाइ भइरहन्छ, महिनामा 3-4 चोटि नै हुन्छ, भयो भने 24 घन्टा या दिन 1-2 दिनै टाउको दुखिरहने त्यस्तो हुन्छ भने चाहिँ तपाईँले प्रोफाइल्याक्सिस ट्रिटमेन्ट भन्छौँ जसलाई हामीले, त्यो गर्नुपर्ने जरुरी हुनसक्छ। प्रोफाइल्याक्सिस ट्रिटमेन्ट भनेको कस्तो हो भन्दाखेरि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि माइग्रेन रोग लागेको बिरामीलाई डेली एउटा किसिमको या 2टा किसिमको औषधि दिइन्छ र त्यो सधैँ खाइरह्यो भने तपाईँलाई माइग्रेन रोग हुँदैन या माइग्रेनको टाउको दुखाइ हुँदैन। भनेको मतलब के हो भन्दा यो औषधिले तपाईँलाई टाउको दुखाइ हुनबाट बचाउँछ या जोगाउँछ। जस्तै प्रेसर रोग या सुगर रोगको बिरामीहरूले पनि हामीले यस्तै किसिमको उपचारहरू गरिरहेका हुन्छौँ। प्रेसरको औषधि खायो भने तपाईँलाई प्रेसर बढ्न दिँदैन, त्यसै सुगरको औषधि खायो भने तपाईँलाई सुगर बढ्न दिँदैन। त्यस्तै यो माइग्रेनको औषधि खायो भने पनि तपाईँलाई माइग्रेनको टाउको दुखाइ हुन दिँदैन यो औषधिहरूले। यसलाई चाहिँ हामी प्रोफाइल्याक्टिक थेरापी भन्छौँ। कुन औषधि खाने, कुन औषधि तपाईँलाई फाइदा गर्छ, कुन औषधिले गर्दैन, त्यो कुरा चाहिँ तपाईँको डक्टरले तपाईँलाई सल्लाह गर्नुहुन्छ। टाउको दुखाइको प्रकृति हेरेर या टाउको दुखाइको सिभिरिटी हेरेर यो सबै कुराहरू हेरेर यो औषधिहरू प्रिस्क्राइब गर्नुहुनेछ र त्यही भएर यसको लागि डक्टरको सल्लाह लिन एकदमै जरुरी छ। यो भयो उपचार पद्धति। अब यो औषधि कहिलेसम्म खाने त? जेनरली प्रोफाइल्याक्टिक थेरापी हाम्रो 8 महिनादेखि 9 महिना या 1 वर्षसम्म हुनसक्दछ। कहिलेकाहीँ अलि बिरामीलाई राम्रो भयो भने कम समयमा पनि यो औषधि बन्द हुन चाहिँ सक्दछ। तर धेरै जसोमा चाहिँ 8-9 महिना हामीले खानुपर्ने हुन्छ र त्यसपछि टाउको दुखाइलाई तपाईँलाई कम हुँदै गयो भने चाहिँ यो औषधिहरू बन्द गरिन्छ। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि औषधि मात्रै माइग्रेनको उपचार पद्धति होइन। मैले अघि नै भने जस्तै कुराहरू माइग्रेनमा कति कुराहरू बार्नुपर्ने या कति कुराहरूबाट बच्नुपर्ने लाइफस्टाइल मोडिफिकेसन्स भन्छौँ हामी, जसलाई तपाईँको जीवनशैली परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यो भनेको डेली एक्सर्साइज गर्ने, निन्द्रा नबिगार्ने, तनावहरू कम गर्ने, घाममा हिँड्नु पऱ्यो भने छाता लिएर हिँड्ने या कालो चस्मा लगाएर हिँड्ने, धेरै झ्याउझ्याउ भएको ठाउँमा या धेरै आवाजहरू भएको ठाउँमा नजाने, या तपाईँलाई अरू कुनै हार्मोनल समस्याहरू छ भने त्यसको पहिचान गरेर त्यसको उपचार गर्ने, त्यो यी सब कुराहरू गर्न एकदमै जरुरी छ। किनभने यो सबै कुराहरू तपाईँले गर्नु भएन भने तपाईँको फेरि औषधि बन्द भएपछि फेरि यो टाउको दुखाइ, फेरि माइग्रेनको टाउको दुखाइ बल्झिने चान्स एकदमै धेरै हुन्छ। त्यही भएर माइग्रेन एकदम तपाईँको ज्यानै जाने या अङ्गभङ्गै हुने रोग नहोला, तर माइग्रेनले चाहिँ तपाईँलाई कहिलेकाहीँ एकदम गम्भीर समस्या चाहिँ गराउन सक्छ र यसले गर्दाखेरि तपाईँको डेली कामकाजहरू, दैनिक चर्याहरूलाई असर गरिरहेको हुनसक्दछ। त्यही भएर माइग्रेन रोगको सही टाइममा सही उपचार गर्न चाहिँ जरुरी छ। जो त भयो माइग्रेन रोगको बारेमा जानकारी। यदि तपाईँलाई माइग्रेन रोगको बारेमा अरू केही जान्न मन लागेको छ भने तपाईँले मलाई यो भिडियोको तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र यो भिडियो मन परेको छ भने तपाईँले यसलाई लाइक र सेयर गरेर यसलाई सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै म आज बिदा चाहन्छु।